अजून चीनमा नियुक्त प्रधानमन्त्री केपी शर्मा ओलीले ठिक एक महिनापछि दुई चैत्रमा मन्त्रीमण्डल पूर्णता दिए। 14 फागुनमा पनि उनले मन्त्रीमण्डल विस्तार त गरेका हुन्, तर उति बेला मन्त्रीमण्डलले पूर्णता पाउन सकेको थिएन। 14 फागुनको विस्तारमा मन्त्रीमण्डलले पूर्णता नपाउनु कारण प्रस्ताउँदै सत्तारूढ दलहरूले भनेका थिए। संघीय समाजवादी फ्रन्ट र राष्ट्रिय जनता पार्टी राजापालाई पनि सरकारमा ल्याउनु पर्ने भएकाले मन्त्रीमण्डलले पूर्णता नपाएको हो। अब चाहिँ फरम राजापक्षसहित मन्त्रीमण्डल विस्तार हुनेछ। तर चैत्र 2 गतेको विस्तारमा समेत फोरमलाई राजापा सहभागी नभएपछि प्रश्न उठेको छ। एक महिना कुरेर विस्तार गरिँदा पनि किन फोरम राजापा सरकारमा आएनन्? राजापालाई सरकारमा लैजाने नलैजाने भन्ने विषयमा एमाले माओवादी केन्द्रभित्रै विवाद थिए। राजापालाई सरकारमा सामेल गर्ने विषयमा माओवादी केन्द्रको असहमति रह्यो, तर फोरमलाई लैजाने पक्षमा रहे पनि 2 चैत्रको विस्तारमा फोरमको समेत सरकारमा सहभागिता हुन सकेन। यसको मुख्य कारण हो संविधान संशोधनको विषयमा सहमति जुट्न नसक्नु। संविधान संशोधनको मामिलामा एमाले माओवादी केन्द्र विगत भन्दा केही गतिले भइदिए भन्ने फोरमको चाहना थियो। वार्तामा सामेल एमाले नेताहरूले पनि संशोधनका सवालमा एमाले लचक हुने सङ्केत गरेका थिए। हुन त फागुन 2 हप्ता एमाले माओवादी केन्द्र र फोरमले संविधान संशोधन र सरकारमा सहभागिता बारे सहमति पत्रको मस्यौदा नै बनिसकेको थियो। त्यसमा फोरमले उठाएको मधेस आन्दोलनका क्रममा उठाएका संविधान संशोधनसँग सम्बन्धित मागहरू सम्बोधन गरी सुन्याउने कुरा उल्लेख गरिएको छ। एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओली, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र फोरमका अध्यक्ष उपेन्द्र यादवले हस्ताक्षर गर्ने गरी 2 पक्षका वार्ता टोलीले यस्तो मस्यौदा पत्र बनाएपछि त्यसमा हस्ताक्षर हुन सकेन। एमाले यसले गर्दा प्रस्तावित सहमति पत्रको अर्को बुनामा उल्लेख फोरम सरकारमा जाने भन्ने बिनाले पनि सार्थकता पाउन सकेन। हुन त त्यो मस्यौदा पत्रमा संविधान संशोधनसँग सम्बन्धित भाषा अमूर्त रूपमा उल्लेख गरिएको छ। सङ्घीय प्रदेशहरूको सीमाङ्कन मधेस केन्द्रित दलहरूको मुख्य माग हो संविधान संशोधनका लागि, तर यही कुरा यो मस्यौदा पत्रमा उल्लेख गरिएको छैन। तर यति अमूर्त मस्यौदामा हस्ताक्षरका लागि समेत एमाले पछि हट्यो। यसको कारण के हो भने फोरमले आन्दोलनका क्रममा उठाएका माग संविधान संशोधन गरी पुरा गर्ने भन्ने मुद्दाप्रति समेत ओली सहमत भइदिएनन्। फोरमले आन्दोलनका क्रममा उठाएको एउटा माग भनेको सङ्घीय प्रदेशहरूको पुनः सीमाङ्कन हो। सहमति पत्रमा हस्ताक्षर गरेपछि उच्चा सबै माग पुरा गर्नुपर्छ भन्ने विधाय ओलीको रह्यो। नेपालको संविधान 2072 सङ्घीय प्रदेशहरूको जस्तो सीमाङ्कन गरेको छ। एमाले त्यसैलाई कायम राख्न चाहन्छ। यसका विपरीत फोरम भने मधेसमा कम्तीमा 2 प्रदेशको निर्माण चाहन्छ। पहिलो संविधान सभामा राज्य पुनर्संरचना आयोगले प्रस्ताव गरेको 10 प्रदेश सहितको सीमाङ्कन हुनुपर्छ भन्ने उसको माग छ। तर एमाले खास गरी प्रधानमन्त्री ओली यो मागप्रति सहमत छैनन्। एमाले आवश्यकता र औचित्यका आधारमा संविधान संशोधन गरिने बताउँदै आएको छ। राष्ट्रिय निर्वाचनपछि 30 फागुनमा पर्व निवास बालुवाटारमा आयोजित युवाभोज सहितको धन्यवाद ज्ञापन कार्यक्रममा पनि ओलीले यस्तै कुरा बताए, जहाँ फोरम राजापाका शीर्ष नेताहरू पनि उपस्थित थिए। तर रोचक कुरा के छ भने एमाले नेताहरू त्यति बेला संविधान संशोधनको आवश्यकता पनि देख्दैनन्, औचित्य पनि। यो स्थितिमा ओली संविधान संशोधनको मौखिक सहमति जनाएर फोरमलाई सरकार सत्तालाई पुनः सीमाङ्कन सहित संविधान संशोधन भइहाल्ला भन्ने आशा उनीहरूमा पनि छैन। तर आफ्नो मागमा सत्तापक्षले सैद्धान्तिक सहमति जनाइदियोस् भन्ने उनीहरूको चाहना छ। यति भइदियो भने सरकारमा जान सहयोग हुने उनीहरूले ठानेका छन्। बिना सहमति फोरमलाई सरकारमा जान किन कठिन छ भन्ने सत्ताका लागि मुद्दा छाडेको आरोप उमाथि लाग्छ। अध्यक्ष उपेन्द्र यादव यस्तो जोखिम मोडेर मधेसमा आफ्नो पुतला जलाउन दिने पक्षमा देखिँदैनन्। हुन त फोरमको सत्तारोहण रोकिनुको मुख्य कारण संविधान संशोधन प्रति प्रधानमन्त्री ओलीको असहमति नै हो। तर मन्त्रालय बाँडफाँटमा पनि 2 कक्षबीच कुरा मिलेन। पछिल्लो विस्तारमा फोरम सहभागी नहुनुको एउटा कारण यो पनि हो। प्रधानमन्त्री ओली आफ्नो मन्त्रीमण्डलमा उप प्रधानमन्त्री राख्न चाहँदैनन्, तर यादवलाई चाहिँ सरकारमा ल्याउन चाहन्थे। उप प्रधानमन्त्री बिना सरकारमा जान यादवलाई अप्ठ्यारो थियो, किनभने उनी यसअघि नै उप प्रधानमन्त्री भइसकेका छन्।
यादव जस्तै पहिलो उप प्रधान तथा परराष्ट्र मन्त्री भएका ईश्वर पोखरेल वरिष्ठ मन्त्री मात्र बनेर सरकारमा आएको स्मरण प्रधानमन्त्री ओलीले यादवलाई गराइसकेका छन्। यसै आधारमा पोखरेल यसरी नै वरिष्ठ मन्त्रीका रूपमा सरकारमा सामेल हुन भनिरहेका छन् तर ओलीको तर्कसँग यादव सहमत छैनन्। यादवको तर्क छ पोखरेल एमालेको महासचिव हुनुहुन्छ, प्रधानमन्त्री तपाईँ हुनुहुन्छ, आफ्नो अध्यक्ष भएपछि अर्को नेतालाई उप प्रधानमन्त्री बनाउनु जरुरी नै भएन नि, तर म फरक पार्टीको अध्यक्ष हुँ, सरकारमा पार्टीको प्रतिनिधित्वको रूपमा गए पनि बिना उप प्रधानमन्त्री सरकारमा जान मलाई अप्ठ्यारो पर्छ। सहमति पत्रको जुन मसौदा तयार पारिएको थियो यदि त्यसमा हस्ताक्षर हुन सकेको भए उप प्रधानमन्त्री नपाएको स्थितिमा अर्को कुनै नेताको नेतृत्वमा सरकारमा सहभागी जनाउन यादव सकारात्मक नै थिए, तर मन्त्री र मन्त्रालयको भागबन्दमा पनि सत्तापक्ष र फरमबीच कुरा मिलेन। उनी फरमलाई दुई मन्त्रालय र एक राज्य मन्त्री दिने पक्षमा छन्, तर फरमको माग चाहिँ तीन मन्त्रालय चाहिन्छ भन्ने छ। तीन मन्त्रालयको अर्थ हो तिनजना क्याबिनेट स्तरको मन्त्रीको माग, तर उनी भने दुई मन्त्रालय मात्र फरमलाई दिन चाहन्छन्। दुई मन्त्रालय लिन र दुई मध्ये एउटामा थप एक राज्य मन्त्री राख्ने प्रस्ताव उनीको छ। फरमको अडान चाहिँ उप प्रधानमन्त्री दिने हो भने दुई मन्त्रालय भए पनि पुग्छ, तर उप प्रधानमन्त्री नदिने हो भने तीन मन्त्रालय नै चाहिन्छ भन्ने हो। यसका लागि उनी तयार छैनन्।